नमस्कार अनि स्वागत छ स्केच अफ भिडियो नेपालमा। आज क्लासमा हामीले बनाएको आर्किटेक्चर ड्रइङ नगरपालिकामा महानगरपालिकामा पास गर्न लैजाँदाखेरि किन त्यो बारम्बार फिर्ता भएर आउँछ, रिभिजनको लागि आउँछ भनेर छलफल गर्नेछौं। साथै हामी घर बनाउनु पूर्व पालना गर्नुपर्ने नगरपालिकाको प्रमुख नियमहरूको बारेमा छलफल गर्नेछौं र हामीले ललितपुर महानगरपालिका अन्तर्गत बनाएको एउटा आर्किटेक्चर ड्रइङ फिर्ता भएर आयो, त्यसमा के डिटेलिङ्स मिस भयो, त्यसमा के मिस्टेक भयो र हामीले त्यसलाई कसरी सुधार्यौं र पास गर्यौं भन्ने कुराको छलफल गर्नेछौं। यदि यहाँलाई आजको भिडियो इन्फर्मेटिभ लाग्यो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला। रियल स्टेट, वास्तु, नक्सा निर्माण, घर निर्माण, जग्गा नाप्ने तरिका सम्बन्धी भिडियो ट्युटोरियल्सहरु हेर्न चाहनुहुन्छ भने स्केच अफ भिडियो नेपाललाई सब्स्क्राइब पनि गर्नु होला र लागौं भिडियोतर्फ। सर्वप्रथम यदि हामी कुनै पनि घर बनाउन सुरु गर्दैछौं भने हामीले पहिला त्यसको नक्सा बनाउनु पर्ने हुन्छ। हामीले मापदण्ड अनुसार घरको नक्सा बनाएर नगरपालिकामा महानगरपालिकामा लगेर पास गर्नुपर्ने हुन्छ। यदि हामीले बनाएको भवनको नक्साको मापदण्ड मिलेको छ भने त्यो सजिलैसँग पास हुन्छ, त्यसमा कुनै पनि झन्झट हुँदैन। नक्सा हामीले बनाएका छौं त्यही अनुसारको हामीले घर बनाउनु पर्ने हुन्छ। यदि हामीले नक्सा मापदण्ड अनुसार बनायौं तर घर बनाउँदाखेरि हामीले मापदण्ड मिचेर घर बनायौं, नक्सा विपरीत घर बनायौं भने चाहिँ त्यस्तो घरको निर्माण सम्पन्न भइसकेपछि हामीले निर्माण सम्पन्न सर्टिफिकेट पाउँदैनौं। दोस्रो कुरा भनेको हामीले घरको नक्सा बनाउँदाखेरि नगरपालिकाका प्रमुख नियमहरूको पालना गरेर घर बनाउनु पर्ने हुन्छ। यदि यहाँलाई नगरपालिकाका प्रमुख नियमहरू के हुन्, कस्ता मापदण्ड हामीले अपनाउनु पर्छ भन्ने थाहा छैन भने मैले योभन्दा अगाडि नै यस च्यानल मार्फत घर बनाउनु पूर्व पालना गर्नुपर्ने नगरपालिकाको प्रमुख 5 नियम भनेर भिडियो अपलोड गरिसकेको छु। तर डिस्क्रिप्सन बक्समा मैले यो भिडियोको लिंक राखिदिएको छु, यहाँले तल डिस्क्रिप्सन बक्समा गएर नगरपालिका प्रमुख 5 नियमहरूको बारेमा भिडियो हेर्न सक्नुहुन्छ। तेस्रो कुरा भनेको हामीले घर बनाउने बेलामा हाम्रो छिमेकीलाई, बाटोमा हिँड्ने मान्छेलाई कसैलाई पनि डिस्टर्ब गर्नु हुँदैन। यदि हामीले बाटोमा छडहरू, गिटी बालुवाहरू ल्याएर राखिदिएको छौं, कसैलाई अप्ठ्यारो पर्यो भने उहाँहरूले कुनै पनि बेला हामीलाई मुद्दा हालिदिनु भयो भने हामी समस्यामा पर्न सक्छौं। अर्को कुरा भनेको हामीले हाम्रो घरमा झ्याल राख्नको लागि आफ्नो सिमानाबाट 5 फिट छोडेर झ्याल राख्नुपर्ने हुन्छ। यदि 5 फिट पुग्दैन भने हामीले झ्याल राख्न पाउँदैनौं। त्यसपछि नगरपालिकाबाट सुपरभिजनको लागि आउँदाखेरि हामीले बाटोको आरओडब्ल्यू मिलाएको छैन, 5 फिट छोडेर झ्यालहरू राखेको छैन भने त्यस्तो निर्माण कार्य कुनै बेला रोकिन्छ अनि त्यसपछि त्यसलाई भत्काएर मिलाउनु पर्ने हुन्छ अनि बल्ल हामीले निर्माण कार्य फेरि गर्न पाउँछौं, नत्र भए त्यो सबै कामै रोकिन्छ। र अब लागौं हामीले ललितपुर महानगरपालिका अन्तर्गत बनाएको ड्रइङ हेर्नतर्फ।